नेपालीले बनाएको कम्प्युटर पनि चल्छ र नेपालीले बनाएको भिडियो पनि राम्रो हुन्छ र नेपालीले बनाएको एप पनि खतरा हुन्छ र नेपाली हो नि, नेपालीले चास पायो भने गर्छ। यी वाक्यहरूलाई हामीले सकारात्मक कुराको लागि प्रयोग गरिरहेका छौँ कि नकारात्मक, यो सोच्न जरुरी छ। अहिलेको समयमा कम्प्युटर बिना केही काम सम्भव छैन। कम्प्युटर हरेक क्षेत्रमा प्रयोग हुन्छ। विद्यालय, हस्पिटल, बैङ्क, सरकारी कार्यालय आदि हरेक ठाउँमा यसको प्रयोग हुन्छ। कम्प्युटर बिनाको संसार हामीले कल्पना पनि गर्न सक्दैनौँ। स्टिभ वोजनियाक, जो एप्पल कम्पनीका जन्मदाता थिए, उनले सन् 1976 पहिलो पटक एप्पल कम्प्युटरको निर्माण गरेका थिए। आज उक्त एप्पल कम्पनी विश्वकै नम्बर वान कम्पनी बनेको छ। के तपाईँले विश्वास गर्नुहुन्छ कि ठिक त्यही समय अवधिमा नेपालमा पनि एउटा माइक्रो कम्प्युटरको निर्माण भएको थियो? मुनि बहादुर साक्य, यिनको बारेमा त हामी सबैलाई थाहा छ, थाहा छैन केही छैन, आजको यस भिडियोमा जान्नुहुनेछ। मुनि बहादुर साक्य एक यस्ता प्रतिभाशाली व्यक्ति हुन् जसले पहिलो पटक पुरै एसियामा पहिलो माइक्रो कम्प्युटरको निर्माण गरे। अमेरिका जस्तो विकसित र सम्पन्न देशलाई छाडेर आफ्नो देशमा केही गरौँ भन्ने दृढ सङ्कल्पका साथ उनले काम गर्ने बाचा गरे। तर अफसोस, मानिसको जीवन नष्ट गर्ने चुरोटमा 1% कर र उनको मेसिनमा 15% कर लगाएर नेपाल सरकारले एक जल्द बल्द देशप्रति निष्ठावान व्यक्तिको सपनाको घाँटी थिचेर हत्या गर्ने प्रयास गर्यो। उनी नेपालमा जन्मिनु उनको दुर्भाग्य होइन, तर एउटा हिरालाई सिसा सम्झेर व्यवस्था गर्नु हामी र हाम्रो सरकारको भूल हो। खैर, जति बाधा अडचन आए पनि मुनि बहादुर साक्यले आफूले चाहेका कुराहरू बनाएर छाडे। आजको यस भिडियोमा हामी नेपालका पहिलो कम्प्युटर वैज्ञानिक श्री मुनि बहादुर साक्यको जीवनका प्रत्येक मोडहरूको विस्तृत वर्णन गर्नेछौँ। यदि तपाईँलाई कम्प्युटर टेक्नोलोजीमा इन्ट्रेस्ट छ भने यो भिडियो अन्त्यसम्म अवश्य हेर्नुहोस्। मुनि बहादुर साक्यको जन्म सन् 1942 पाटनमा भएको थियो। उनी सानैबाट पढ्नमा सिपालु थिए। उनलाई विज्ञान र टेक्नोलोजीका विषय एकदम मन पर्थ्यो। उनी यति प्रतिभाशाली थिए कि त्यति सानो उमेरमा पनि रेडियो नेपाल सुन्नको लागि रेडियो रिसिभरको निर्माण गरे। विश्वमा कतै केही वैज्ञानिक आविष्कार भएको खबर सुन्नासाथ उनमा पनि भविष्यमा त्यस्तै आविष्कार गर्ने इच्छा पलाउँथ्यो। उनी शान्त र सुशील स्वभावका थिए। सधैँ नयाँ नयाँ रोचक कुराहरूको आविष्कार गरेर नै उनले बाल्यकाल बिताए। युरी गागरिन अन्तरिक्षमा पुगेको खबरले उत्साहित भएर उनले आफ्नो हजुरबुवाको चस्माको लेन्सको प्रयोग गरेर एउटा टेलिस्कोपको निर्माण गरेका थिए, जसबाट बृहस्पति ग्रह देख्न सकिन्थ्यो। उनी विद्यालयका उत्कृष्ट विद्यार्थीमध्ये एक थिए। उनले यस्ता यस्ता प्रश्नहरू सोध्ने गर्थे जसले गर्दा शिक्षकहरूलाई रिङ्गटा लाग्थ्यो। फिजिक्स प्रतिको लगावको कारण उनी त्रिचन्द्र कलेजमा साइन्स पढ्न गए। इन्टरमिडिएट लेभल आइएससी पास गरेपछि उनी सन् 1962 इन्डियाको कलकत्तामा रेडियो इलेक्ट्रोनिक्समा इन्जिनियरिङ गर्न गए। त्यहाँ उनले इलेक्ट्रोनिक्सका थुप्रै कुराहरू सिके। त्यहाँबाट इन्जिनियरिङ सकेपछि उनी नेपाल फर्किए र फर्किए लगतै उनलाई रेडियो नेपालले जागिरको अवसर प्रदान गर्यो। सानैमा जुन रेडियो सुन्नको लागि आफ्नै हातले रिसिभर निर्माण गरेका मुनिले पछि त्यही रेडियो नेपालमा ब्रिटिस इन्जिनियर्सहरूको साथमा काम गर्ने मौका पाए। 3-4 वर्ष रेडियो नेपालमा काम गरेपछि उनी सन् 1970 कम्युनिकेसन्स इन्जिनियरिङ गर्न बेलायत पुगे। उनले ब्रिटिस काउन्सिलको छात्रवृत्ति कार्यक्रमका कारण निशुल्क पढ्ने मौका पाएका थिए। बेलायत जस्तो सम्पन्नशाली देशको सुख शैल र मोज मस्तीले उनलाई कहिले आकर्षित गरेन। उनले चाहेको भए उनी त्यहीँको नागरिकता लिएर सधैँभरि त्यहीँ बस्न पनि सक्थे, तर देशप्रतिको अगाड मायाले उनलाई त्यसो गर्न दिएन। बेलायतबाट आफ्नो पढाइ सकेर नेपाल फर्के लगतै उनले एउटा पावर सप्लाई र साइन वेभ जेनेरेटरको निर्माण गरे। नेपालमा केही वर्ष बसेपछि उनी सन् 1973 पुनः अध्ययनको लागि फ्रान्स प्रस्थान गरे। उनले त्यहाँ कम्युनिकेसन, डिजिटल इलेक्ट्रोनिक्स र कम्प्युटर टेक्निकमा अध्ययन गरे। त्यहाँ रहँदा उनले मेनफ्रेम कम्प्युटरमा काम गरे। त्यसको साथसाथै उनले माइक्रो प्रोसेसर बेस्ड कन्ट्रोलर्स र भिडियो कार्ड्स पनि बनाए। 6 वर्ष फ्रान्स बसेर अध्ययन र काम गरिसकेपछि उनी सन् 1979 नेपाल फर्किए। फ्रान्समा रहँदा मेनफ्रेम कम्प्युटरबाट मोहित भएका मुनिले नेपाल आए लगतै आफैले पहिलो माइक्रो कम्प्युटरको निर्माण सुरु गरे। त्यति बेला एउटा कम्प्युटर बनाउनको लागि स्क्याम माइक्रो प्रोसेसर, हेक्स किबोर्ड, सिआरटी टिभी, 1 केबीको ऱ्याम र अन्य चिप्सहरूको जरुरत पर्थ्यो।
उनले अमेरिकाबाट किबोर्ड मगाए भने रसियन टेलिभिजनलाई मनिटरको रूपमा प्रयोग गरे। कम्प्युटरका अन्य सबै पार्टपुर्जाहरू उनले विदेशबाट मगाए भने भिडियो कार्ड र पावर सप्लाई उनी आफैले बनाए। उनी दिनमा केवल 3 घन्टा मात्र सुत्थे, बाँकी समय कम्प्युटर बनाउनमा लगाउँथे। सन् 1979 को मध्यतिर उनले नेपाल र पूरै दक्षिण एसियाको पहिलो माइक्रो कम्प्युटर दक्षिण एसियाली सम्मेलनमा प्रदर्शन गरे, जहाँ कयौँ देशका मानिसहरू आएका थिए। उक्त प्रदर्शनपछि रेडियो नेपालले उनको इन्टरभ्यू लिग्यो भने एउटा चाइनिज पत्रिकाले उनको बारेमा समाचार लेख्यो र 88 देशहरूमा प्रकाशित गर्यो। उनी रातारात विश्वभर प्रसिद्ध भए। नेपाल जस्तो गरिब र पिछडिएको देशको मान्छेले पनि कम्प्युटर बनाउन सक्छ र? अचम्म मानिरहेका थिए कयौँ देशका मानिसहरू। कति देशहरूले उनीबारे खोज अनुसन्धान गर्न थाले। अमेरिकाबाट केही खोजकर्ताहरू उनको ढोका ढकढकाउन आइपुगे। उनीहरूले मुनिबहादुर साकेललाई आफ्नो रिसर्चमा सहभागी हुन आग्रह गरे। त्यसलाई स्वीकार गर्दै उनी सन् 1980 अमेरिका पुगे। करिब 3 वर्ष लामो खोज तथा अनुसन्धानमा उनले सक्रिय भूमिका निर्वाह गरे। उनकै सहयोगमा उक्त खोज तथा अनुसन्धान कम्पनीले 900 KB क्षमता भएको फ्लपी डिस्कको निर्माण गर्यो। त्योभन्दा पहिले जम्मा 80 KB क्षमता भएको फ्लपी डिस्क कम्प्युटरहरूमा प्रयोग गरिन्थ्यो। उनी आफ्नो मुलुकभन्दा कयौँ हजार किलोमिटर टाढा अर्को देशमा बसेर काम गर्नु परेकाले त्यति सन्तुष्ट थिएनन्। उनमा देश र जनताको लागि केही गर्नुपर्छ भन्ने भावना पलायो। त्यसै कारण उनले अमेरिकाबाट नेपाल फर्किएर कम्प्युटरको क्षेत्रमा थप अनुसन्धान र आविष्कार गर्ने निर्णय गरे। उनका साथीहरूले नेपालको अवस्था सम्झाउँदै उनलाई रोक्ने प्रयास गरे, तर सफल भएनन्। अन्ततः उनी अमेरिकाबाट नेपाल फर्किए। सन् 1983 डिसेम्बरमा उनले देवनागरी नेपाली फन्ड बनाएर रिलिज गरे। त्रिचन्द्र कलेजमा 7 दिनको प्रदर्शनी कार्यक्रममा उनले आफ्नो कम्प्युटरमा नेपाली राष्ट्रिय गान नेपाली भाषामा त्यही देवनागरी फन्डको प्रयोग गरेर देखाए। त्यसको सफल प्रदर्शनपछि उनले सन् 1984 हाइटेक पायोनियर प्राइभेट एलटिडी कम्पनीको स्थापना गरे, जसले कम्प्युटर र त्यसका विभिन्न पार्ट्सहरूलाई व्यावसायिक रूपमा उत्पादन गर्न सुरु गर्यो। उनको कम्पनीको कम्प्युटर सबैभन्दा पहिले कृषि विकास बैङ्कले खरिद गर्यो। बिस्तारै अन्य कम्पनीहरूले पनि उनकै कम्प्युटरको प्रयोग गरेर ब्याङ्क स्टेटमेन्ट र चेकहरूलाई नेपालीमा प्रिन्ट गर्न थाले। सन् 1986 उनले भोइस कन्ट्रोल सिस्टम बनाए, जसलाई नेपाली भाषाबाट पनि सञ्चालन गर्न सकिन्थ्यो। उनको कम्प्युटर कम्पनीले त्यति व्यापक रूपमा कम्प्युटर बनाउँथेन, त्यसैले उनले सन् 1995 आफ्नो सारा बचत खर्च गरेर कम्प्युटर निर्माण गर्ने कारखाना आफ्नो कम्पनीमा खोले। उक्त कारखानाको लागि उनले कन्भेयर्स, अटोमेटिक सोल्डरिङ मेसिन, अल्ट्रासोनिक क्लिनर, डिमोइस्चराइजिङ ओभन इत्यादि विदेशबाट मगाए। उनलाई व्यावसायिक रूपमा कारखाना सञ्चालन गर्न लाइसेन्सको जरुरत पर्यो, तर लाइसेन्स लिँदा उनले धेरै समस्याहरूको सामना गर्न पर्यो। मानिसको जीवन नष्ट पार्न सक्ने चुरोटमा त्यति बेला जम्मा 1% कस्टम ट्याक्स लाग्थ्यो, तर उनलाई मेसिनहरू विदेशबाट मगाउँदा 15% कस्टम ट्याक्सको माग गरियो। सहयोग गर्नु त परै जाओस्, कसरी हुन्छ जनतालाई चुस्ने र डस्ने स्वभावका माथिल्ला तहका व्यक्तिहरूले उनलाई सुखसँग काम गर्ने वातावरण समेत दिएनन्। विश्वका अन्य देशमा 5% बजेट खोज तथा अनुसन्धानमा लगाइन्छ, तर नेपालमा केवल 0.1% बजेट मात्र खोज तथा अनुसन्धानमा लगाइन्छ। अनि कहाँबाट देश अगाडि बढोस्? अरू देशमा भएको भए उनलाई फुलमाला र अबिर लगाएर सम्मान गरेर सहज वातावरणको व्यवस्था गरिन्थ्यो, तर यो त नेपाल हो। यहाँका उच्च ओहदामा बसेका बुद्धिजीवीहरूमा त्यस्तो सोच कहाँबाट पलाओस्? मुनिबहादुर साके अहिले पनि त्यस्तो कम्प्युटरको निर्माणमा छन् जसमा पूर्ण रूपमा नेपाली भाषाको प्रयोग गरिनेछ। अङ्ग्रेजी भाषा नबुझ्नेहरूको लागि उनले त्यस्तो कम्प्युटर बनाउने प्रयास गरिरहेका छन्। मुनिबहादुर साकेलाई रोबोटिक्सको क्षेत्रमा पनि रुचि थियो। सन् 2004 उनले एउटा रोबोट बनाए, जसलाई उनले मुनिज रोबोट नाम दिए। उक्त रोबोटले नेपाली भाषा बोल्न सक्थ्यो, साथै वस्तुहरूलाई अल्ट्रासोनिक र इन्फ्रारेडको सहायताले चिन्न सक्थ्यो। सन् 2005 उनलाई रोयल नेपाल एकाडेमी अफ साइन्स एन्ड टेक्नोलोजीले सम्मान स्वरूप 1 क्लास साइन्टिस्टको दर्जा दियो र 50,000 रुपियाँ पुरस्कार दियो। सन् 2006 मे 27 उनले पहिलोपटक नेपालमा
16 वटा कम्प्युटरले मिलाएर एउटा सुपर कम्प्युटरको निर्माण गरेर आम जनमानसमा प्रदर्शन गरे। सुपर कम्प्युटर बनाउन लाखौँ करोडौँ खर्च लाग्छ, तर उनले सस्तो मूल्यमा बनाए। उक्त कम्प्युटर अहिले पनि हाइटेक पायनियर प्राइभेट लिमिटेड कालिका स्थान दिल्ली बजारको सङ्ग्रहालयमा देख्न सकिन्छ। सानै उमेरमा हजुरबुवाको चस्माको लेन्सको प्रयोग गरेर टेलिस्कोप र रेडियो नेपाल सुन्नको लागि रिसिभर समेत बनाएका मुनिबहादुर साकेले धेरै आविष्कारहरू गरे। उनी निरन्तर सिक्न र केही नयाँ कुरा बनाउनमा तत्पर छन्। हाल उनको उमेरले 70 नाघिसकेको छ, तर पनि जोस र जागर भने भर्खरको युवाको जस्तो छ। उनले सन् 1979 पहिलो माइक्रो कम्प्युटरको निर्माण गरे। सन् 1983 अमेरिकाबाट फर्किएपछि नेपाली देवनागरी फन्टलाई पहिलो पटक सबैको सामु प्रदर्शन गरे। सन् 1986 उनले भोइस कन्ट्रोल सिस्टम बनाए, जसलाई मानिसको आवाजले नियन्त्रण गर्न सकिन्थ्यो। निरन्तर आविष्कारमा लागेका मुनिले आफ्नो जीवनको सबैभन्दा ठुलो आविष्कारको रूपमा सन् 2006 16 वटा कम्प्युटरलाई जोडेर सुपर कम्प्युटर बनाए, त्यो पनि एकदमै सस्तो मूल्यमा। हालसालै उनले ग्रिन कम्प्युटरमा काम गरेका छन्। ग्रिन कम्प्युटर भनेको हरियो कम्प्युटर नभई कम बिजुलीमा चल्ने खालको कम्प्युटर हो। त्यस्तै टेलिमेडिसिन उनको अर्को आविष्कार हो। नेपालको पश्चिमी भेगका विकट ठाउँका मानिसहरूलाई उपचार गर्नको लागि सहज होस् भनेर उनी आफै कालीकोट, धादिङ र बाजुरामा पुगेर टेलिमेडिसिनको स्थापना गरे। टेलिमेडिसिनको कारणले डक्टर र बिरामीबीच सहज तरिकाले सम्पर्क हुँदै आएको छ। त्यस्तै उनले नेपाली टु इङ्ग्लिस डिक्सनरी, रेडिएसन मोनिटर लगायत अन्य अनगिन्त आविष्कारहरू गरे। उनी चार्ल्स ब्याबेज र थोमस एडिसनका संयुक्त रूप हुन्। मुनिबहादुर साके यस्ता कम्प्युटर वैज्ञानिक हुन् जसको भ्यालु हामीले कहिले थाहा पाउन सकेनौँ। अमेरिका र बेलायत जस्ता सम्पन्नशाली देश छाडेर आफ्नो जन्मभूमिको लागि केही गरौँ भन्ने सोचले आफ्नो देशमा फर्किए पनि उनलाई कसैको साथ मिलेन। सहयोग त परै जाओस्, उल्टो खुट्टा तानेर लडाउनेको जमात खडा भयो, तर पनि उनी आफ्नो सपना पुरा गर्नमा अडिग रहे। उनले आफूले आविष्कार गर्न चाहेका हरेक कुराहरू बनाए। सानैबाट विज्ञान र टेक्नोलोजीको क्षेत्रमा अधिक रुचि देखाउँदै भारत, बेलायत, फ्रान्स र अमेरिका जस्ता देशहरूमा पुगी त्यस क्षेत्रको बारेमा अध्ययन गरे। यदि उनी त्यति बेला अमेरिकाबाट नेपाल नफर्केको भए सायद आज स्टिभ जब्स जस्तै उनी पनि विश्वभर चर्चित हुन्थे। उनी एकदमै शान्त र सुशील छन्। उनी आफ्नो लक्ष्यप्रति सधैँ सकारात्मक थिए। उनीसँग सफल हुनको लागि के गर्न पर्छ भनेर सुझाव माग्दा कडा मेहनत र धैर्यताले नै मानिसलाई सफल बनाउने सुझाव दिन्छन्। उनी आफ्नो समयको बहुत राम्रो तरिकाले सदुपयोग गर्छन्। हामी सबै दिनमा 24 घन्टा प्राप्त गर्छौँ। जसले यसको सदुपयोग गर्छ त्यो महान बन्छ, र जसले यसको महत्त्व बुझ्दैन त्यो साधारण व्यक्तिमै सीमित हुन्छ। यदि साधारण जीवनबाट माथि उठ्न छ भने आफ्नो लक्ष्यमा सकारात्मक रही निरन्तर नयाँ कुराहरू सिकिरहन पर्छ। निरन्तर सङ्घर्ष, धैर्यता र सकारात्मक सोचले नै उनलाई एक सफल कम्प्युटर वैज्ञानिक बनायो। उनलाई सुरुमा त कसैले पत्याएनन्। उनले बनाएको कम्प्युटर देखेर तारिफ गर्नुको साटो नेपालीले बनाएको कम्प्युटर पनि चल्छ र भन्दै उनको खिल्ली उडाउने गर्थे। तर उनले कसैको वास्ता गरेनन् र निरन्तर आफ्नो काममा लागेर आफ्नो सपना पुरा गरे। तर अमेरिकाबाट जुन सपना बोकेर उनी नेपाल आएका थिए, यहाँ कम्प्युटरको क्षेत्रमा विकास गरेर जुन अठोट लिएका थिए त्यो भने पुरा हुन सकेन। यो भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा हामी आभारी छौँ। यदि यो भिडियो मन परेको छ भने कृपया भिडियोलाई लाइक र सेयर गर्न नभुल्नुहोला, र हामीलाई सपोर्ट गर्न चाहनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब गरेर घन्टीमा क्लिक गरेर त्यसलाई इनेबल गर्नुहोस्। फेरि नयाँ भिडियो लिएर पक्का आउनेछौँ। धन्यवाद। जय नेपाल।